प्रभु येशू ख्रिस्टको नाउँमा फेरि पनि तपाईहरु सबैजनालाई जय मसीह। यो आज मैले तपाईहरुको बीचमा ल्याउने वचन तपाईहरुले यो जय मसीह टिभीमा पनि युट्युबमा गएर हेर्न सक्नुहुन्छ। अनि अहिले फेसबुक लाइभमा पनि आइराखेको छ। तपाई यहाँ अटाउनु भएको छैन भने, मेसेन्जरमा अटाउनु भएको छैन भने तपाई फेसबुक लाइभमा पनि गएर हेर्न सक्नुहुन्छ। अनि पछि मैले हाम्रो यो एनएमसीसी को मेसेन्जरमा पनि शेयर गर्छु र त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुको आवाज यता आइराखेको छ। कसैको त्यस्तो छ भने, बच्चाहरुले हल्ला गरेका छन् भने आफ्नो माइकलाई म्युट गर्नुस् ताकि कसैलाई पनि डिस्टर्ब नहोस्। र यो वचन म तपाईहरुको बीचमा 35-40 मिनेट भन्दा लामो वचन ल्याउँदिन। मैले तपाईहरुको बीचमा एफिसी 6 अध्यायको मैले 10 र 11 पदलाई मैले हरेक हप्ता पढेर तपाईहरुलाई आत्मिक युद्धको विषयमा जानकारी गराइराखेको छु, शिक्षा दिइराखेको छु। आज पनि मैले त्यसैलाई निरन्तरता दिन्छु। यहाँ यसरी छ, अब अन्त्यमा प्रभु र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। हामी आत्मिक युद्धमा छौं। त्यसकारण हामीले यो कुरा बुझ्न पर्छ। आउनुस् हामी वचनको निम्ति प्रार्थना गरेर आशिष माग्ने छौं अनि हामी वचनको अरु कुरामा अगाडि बढ्ने छौं। पिता परमेश्वर, तपाईको यो दुईधारे तरबार जस्तो लाग्ने वचनबाट हामीसँग बोल्नुहोस्। प्रभु, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा पाउनुहुन्छ, तपाईमा विश्वासमा बलियो हुन सक्नु भएको होस्। प्रभु, तपाईमा बलियो भएर तपाई परमेश्वरको सेवामा लागि पर्न सक्नु भएको होस्। हामीहरूलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछ हाम्रो मुक्ति प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। मैले तपाईहरुलाई अस्तिको पटक के भनेको थिएँ भने, अस्तिको पटक हामी आत्मिक हात हतियार धारण गर्न योग्यको भएनौं भने हामीले आत्मिक युद्ध जित्न सक्दैनौं। त्यसकारण आत्मिक हात हतियार धारण गर्न योग्यको निम्ति हाम्रो कस्तो जीवनशैली हुनपर्छ भन्ने विषयमा मैले विश्वासीहरूको आत्मिक अलगपन, हामीलाई कसरी परमेश्वरले आफ्नो निम्ति अलग गर्नु भएको छ भन्ने कुराबाट मैले गत हप्ता तपाईहरुलाई शिक्षा दिएको थिएँ। र आज मैले तपाईहरुलाई संसारसँग क्रिश्चियनहरूको सम्बन्ध कस्तो हुन्छ त। वास्तवमा हामी युद्ध हार्ने एउटा कारण के हो भने संसारसँगको सम्बन्धलाई हामीले चाहिँ यो विचार गर्न नसकेको कारणले पनि हो। हाम्रो संसारसँग क्रिश्चियनहरूको सम्बन्ध कस्तो हुनुपर्छ त, हामीले संसारसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराको विषयमा मैले आज तपाईहरुलाई शिक्षा दिन चाहन्छु। यसको लागि हामीले अर्को एउटा खण्ड पढ्ने छौं। 1 यूहन्नाको पत्र 2 अध्यायको, पहिलो यूहन्नाको पत्र 2 अध्यायको 15 देखि 16 पद। पहिलो यूहन्नाको पत्र 2 अध्यायको 15 देखि 16 सम्मका पदहरू पढेर अनि हामीले चाहिँ यो वचनमा विचार गर्नेछौं। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्छन्। 17 पद, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। अब संसारसँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ त?
यो संसार भन्ने शब्दलाई ग्रीक भाषामा कोस्मोस भन्छ। ग्रीक भाषामा संसार भन्ने शब्दलाई कोस्मोस भन्छ। यो शब्दले प्राय जसो परमेश्वरबाट स्वतन्त्र भएको र शैतानद्वारा बढावा दिइएको यस युगको बृहत प्रणालीलाई बुझाउँछ। संसार भन्नाले है, संसार भन्नाले परमेश्वरबाट स्वतन्त्र भएको भनेको परमेश्वरमा नबादिएको। परमेश्वरबाट स्वतन्त्र भएको मतलब परमेश्वरमा नबादिएको, परमेश्वरको सामर्थ्यभित्र नरहेको, परमेश्वरको उपस्थितिभित्र नरहेको र शैतानद्वारा बढावा दिइएको कुरालाई ग्रीक भाषाको कोस्मोस भन्ने शब्दले चाहिँ संसार भनेर बुझाउँछ। यो बृहत रूपमा यसको अर्थ यही नै हो। अझै यसलाई हामीले अझै घनिष्ठता साथ बुझ्न खोज्यौं भने यसले दुष्टता, अनैतिकता र पाप स्वभावका सुख विलास मात्र होइन, तर ख्रिस्टको प्रभुत्वमा नरहेका, यहाँ एउटा शब्द याद गर्नुहोस्, ख्रिस्टको प्रभुत्वमा नरहेका मानिसहरूमा व्याप्त परमेश्वर र उहाँको प्रकाशको विरुद्धमा विद्रोह गर्ने है। परमेश्वरको प्रकाशको विरुद्ध, परमेश्वरको प्रकाश के हो? परमेश्वरको प्रकाश परमेश्वरको वचन पनि हो, येशू ख्रिस्ट पनि हो। परमेश्वरको प्रकाश भन्नाले हामीले वचन पनि परमेश्वरको प्रकाश हो अनि येशू ख्रिस्ट पनि परमेश्वरको प्रकाश हो। अनि आज परमेश्वरको आत्मा हामीसँग बोल्नुहुन्छ, हामीले नजानेको कुरामा हामीलाई अगुवाई गर्नुहुन्छ, त्यो पनि परमेश्वरको प्रकाश हो। परमेश्वरको प्रकाशको विरुद्धमा विद्रोह गर्ने वा तटस्थ रहने आत्मालाई पनि बुझाउँछ है। तटस्थ रहने आत्मालाई पनि बुझाउँछ। परमेश्वर, उहाँका मानिसहरू, उहाँको वचन र उहाँका धार्मिक नैतिक स्तरहरूको विरोध गर्नका निम्ति शैतानले यस युगमा संसारका विचारहरू, नैतिकता, दर्शनशास्त्र, मनोविज्ञान, अभिलाषाहरू, सरकारहरू, संस्कृति, शिक्षा, विज्ञान, कला, औषधि, संगति, संगीत, आर्थिक प्रणाली, संचार माध्यम, धर्म, खेलकुद, कृषि इत्यादिको प्रयोग गर्छ। यो विषयमा मत्ती 16 अध्यायको 26 पदमा मैले यहाँ लेखेको एउटा वचन तपाईहरुको अगाडि पढ्न चाहन्छु। मत्ती 16 अध्यायको 26 पदमा लेखेको कुरा म पढ्न चाहन्छु। यसरी छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? त्यसकारण यो संसार प्राप्त गर्ने भन्दा पनि हामीले परमेश्वरलाई प्राप्त गर्ने कुरालाई हामीले महत्त्व दिन पर्छ। संसारका कति कुराहरू है, शैतानका रणनीतिहरू पनि हुन सक्छन्। संसारका कति कुराहरू शैतानको रणनीति पनि हुन सक्छन्। तर हामी प्रभुमा विश्वास गरेका मानिसहरूले हरेक कुराको जाँच गरेर, हरेक कुराको विचार गरेर हामीले त्यसलाई परमेश्वरको आत्मा अनुसार ग्रहण गर्न मिल्नेलाई हामी ग्रहण गर्छौं, नमिल्नेलाई गर्दैन। पहिलो कोरिन्थी 2 अध्यायको 12 पदमा प्रेरित पावलले भन्नुभएको छ। पहिलो कोरिन्थी 2 अध्यायको 12 पदमा यसरी भनिएको छ, अब हामीले संसारको आत्मा पाएका छैनौं, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौं भनेर उहाँबाट पवित्र आत्मा पाएका छौं। हामीले संसारको आत्मा पाएका छैनौं, हामीले परमेश्वरको पवित्र आत्मा पाएका मान्छेहरू भएको कारण हामीले पवित्र आत्मा परमेश्वरको आवाज सुन्न पर्छ। त्यस्तै
पहिलो कोरिन्थी 3 अध्यायको 19 पदमा पनि अर्को पद छ, म तपाईहरुको लागि पढ्छु। पहिलो कोरिन्थी 3 अध्यायको 19 पदमा अर्को पद छ, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूका धूर्ततामा पक्रनुहुन्छ। हामीले परमेश्वरबाट, परमेश्वरको आत्माबाट अगुवाई प्राप्त हुने कुराहरू हाम्रो जीवनमा हामीले अभ्यास गर्ने प्रयास गर्नुपर्छ। यो अरू ठाउँमा पनि यस्ता खण्डहरू हामीले देख्छौं, जस्तै तीतस 2 अध्यायको 12 पदमा तपाईले हेर्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ। तीतस 2 अध्यायको 12 पद पनि म तपाईको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, तीतसको पत्र 2 अध्यायको 12 पदमा यसरी छ। तीतस 2 अध्यायको 12 पदमा, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। त्यसकारण हामीले परमेश्वरका आत्माद्वारा अगुवाई गरिएका कुराहरू हामीले खोज्न पर्छ, किनभने संसार र संसारमा भएका कुराहरू सधैँ रहँदैनन्। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ। त्यसकारण हामी संसारमा बस्छौं, यो संसारमा हामी बस्न पर्छ, हामीले कर्म गर्न पर्छ, तर हामी परमेश्वरको आत्माबाट अभिप्रेरित भएर, परमेश्वरको आत्माले भरिएर, आत्माको अगुवाईमा परमेश्वरका कुराहरूलाई हामीले महत्त्व दिएर हामी जिउन पर्छ। मैले तपाईहरुलाई कहिलेकाहीँ उदाहरणमा भन्ने गर्छु, माछा समुद्रमा पाइन्छ, समुद्रमा पाइने माछा तपाईहरुले खानु पनि भयो होला। समुद्रको पानी नुनिलो हुन्छ, अनि नुनिलो पानीमा बस्ने माछामा नुन हुँदैन। समुद्रबाट मारेर ल्याएको माछामा तपाईले पकाउँदा नुन हाल्न पर्दैन, पर्छ है। समुद्रबाट ल्याएको माछामा समुद्रमा बस्यो, नुनिलो पानीमा बस्यो भन्दै नुन हाल्न नपर्ने हुँदैन। यो नुन भित्र बस्छ, तर नुनको प्रभाव माछाको शरीरमा हुँदैन। त्यस्तै हामी संसारमा बस्छौं, यो संसारको प्रभाव हामीमा हुँदैन, हामीमा परमेश्वरको आत्माको प्रभाव हुन्छ। त्यसकारण यो कुरालाई हामीले उदाहरणको लागि म तपाईलाई भन्न चाहन्छु, उदाहरणको लागि शैतानले चाहिँ नजन्मिएका शिशुहरू मार्नका निम्ति चिकित्सा पेशालाई प्रयोग गर्दछ है। तपाईले गर्भपतनको केस हेर्नुभयो भने अहिले संसारमा इन्डियामा मात्रै 1 वर्षमा 5 करोड भ्रूण हत्या हुन्छ। 5 करोड इन्डियामा मात्रै हैन, नेपालमा मात्रै लगभग 3 लाखदेखि 5 लाखको संख्यामा भ्रूण हत्या हुन्छ है। अब यो नजन्मिएका बच्चाहरूलाई मार्नलाई यो संसारको देवले डाक्टरहरूलाई प्रयोग गरिराखेका छ है। जीवनलाई विनाश गर्ने किसिम किसिमका नशालु पदार्थहरू अहिले संसारमा छन्, जीवनलाई नष्ट गर्ने। जस्तै जाँड रक्सी हैन, नार्कोटिक्स भन्ने एक प्रकारको लागू पदार्थ उत्पादन गर्नको निम्ति कृषिलाई प्रयोग गरिन्छ हैन। नेपालमा चाहिँ अब गाँजा चाहिँ उत्पादन गरेर गाँजा बेचेर धनी हुनुपर्छ भनेर नेताहरूले भनिराखेका छन् है। अनि धनी हुनलाई तपाईले गलत तरिकाले कुनै पनि कुरा गर्न सक्नुहुन्न है। संसारको तरिका चाहिँ त्यो हुन सक्छ, तर हामी प्रभुका मान्छेको निम्ति त्यो तरिका हुन सक्दैन है। भक्तिहीन र मानवीय दर्शन शास्त्रलाई मानिसहरूले बढावा दिएका छन् है, त्यस्ता शिक्षाहरूलाई प्रयोग गरेका छन् है। भक्तिहीन र मानवीय दर्शन शास्त्रलाई बढावा दिनको निम्ति उनीहरूले चाहिँ विभिन्न प्रकारका शिक्षालाई प्रयोग गर्छन्। परमेश्वरीय नैतिक स्तरहरू नाश गर्नको निम्ति मनोरञ्जनका सञ्चार माध्यमहरूलाई मान्छेले प्रयोग गर्दैछ है। परमेश्वरका नैतिक स्तरहरू नाश गर्न, हामी परमेश्वरको मान्छे भएको कारण परमेश्वरको नैतिक स्तर हामीले कायम राख्न पर्छ। मानिसहरूका सबै उद्यमहरूमा परमेश्वर र उहाँको वचनको विरोध गर्ने आत्मा र शक्ति धेरै वा थोरै परिणाममा सक्रिय रहन्छन् भन्ने कुरामा विश्वासीहरू होशियार हुन पर्छ। हामी संसारमा जिउँछौं,
तर परमेश्वरीय नैतिकताहरूलाई, मूल्य र मान्यताहरूलाई तिरस्कार गरेर है परमेश्वरको वचनको विरोध गर्ने, आत्माको शक्ति र सामर्थ्यले अभिप्रेरित भएर कति मान्छेहरू गलत कुरामा पनि लागेको हामीले देख्छौं। तर हामी क्रिस्चियनहरू भएको कारण, हामी परमेश्वरमा विश्वास गर्ने मानिस भएको कारण हामी यस्ता कुराबाट होशियार रहनुपर्छ। अन्त्यमा संसार र मानव निर्मित सबै धार्मिक प्रणालीहरू र सबै अबाइबलीय, सांसारिक र मनतातो किसिमका सङ्घ संस्थाहरू, विधि विधानहरू नष्ट भएर जान्छन्, त्यस्ता कुराहरू। तर परमेश्वरमा साँचो विश्वास गर्ने, परमेश्वरको जीवित वचनमा विश्वास गर्ने मान्छे सदा सर्वदा रहन्छ। घाँस ओइलाउँछ, फूल झर्छ, तर परमेश्वरको वचन सदा सर्वदा रहन्छ। परमेश्वरको वचनमा हामी विश्वास गरेर हामीहरू जिउन पर्छ है। यस्ता चाहिँ संसारसँग सम्बन्ध राख्ने मण्डलीहरू पनि धेरै छन् है। अहिले कस्तो मण्डली पनि आछ भने तपाईले सबै गरे हुन्छ, जे मन लाग्छ त्यो गर्नुस् है। तपाईले पूजा आजादेखि लिएर चाहिने हरेक चीज गर्नुस्, यसुलाई पनि विश्वास गर्नुस् भन्ने प्रकारको सम्झौता गर्ने प्रकारका कुराहरू पनि आएका छन् है। त्यस्ता कुरा प्रति पनि हामी सचेत हुन पर्छ। अब यो कुरा अहिले मैले तपाईलाई जति भने, यी कुरासँग जोडिएर मान्छेलाई बहकाउने र परमेश्वरको विरुद्धमा उठाउने को हो त? बाइबलले त्यसलाई शैतान भनेर भन्छ। बाइबलले त्यसलाई शैतान भन्छ। यो शैतान को हो त है? यस वर्तमान संसारको प्रणालीको देव हो। शैतान भनेको यो वर्तमान संसारको प्रणालीको देव हो। यसको विषयमा मैले आज तपाईको बीचमा चर्चा गर्न चाहन्छु है। यसको विषयमा मैले चर्चा गर्न चाहन्छु अनि त्यसपछि हामी आजलाई अन्त्य गर्छौं अनि त्यसपछि फेरि अरु कुरा हामी हेर्दै जानेछौं। म तपाईहरुलाई मत्ती 4 अध्यायको 10 पदमा लिएर आउँछु। मत्ती 4 अध्यायको 10 पद र म तपाईहरुसँग यो पढेर अनि यसबाट विचार विमर्श गर्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। है, येशूले शैतानलाई त यहाँबाट गइजा भनेर हकार्नुहुन्छ। शैतानलाई येशू प्रभुले हकार्नुहुन्छ। यो शैतान वास्तवमा यो संसारको देव हो, संसारको प्रणालीको देव हो। हामीले शरीर र रगतको विरुद्धमा युद्ध गर्दैनौं। हाम्रो युद्ध यो संसारको देवको विरुद्धमा। अनि यो शैतान को हो विश्वासीहरूले जान्न पर्छ। विश्वासीहरूले जब बुझ्नुहुन्छ तब शैतानले कसरी विश्वासीहरूलाई विचलित बनाउन सक्छ, कसरी समस्यामा पार्न सक्छ, कसरी आक्रमण गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यहाँ येशू प्रभुले 40 दिन उपवास बस्दाखेरि शैतानले येशूलाई विभिन्न प्रकारको परीक्षा गरेको थियो र शैतानले चाहिँ एकपटक येशूलाई के भन्यो भने, येशूलाई चाहिँ शैतानले एउटा अग्लो डाँडामा लगेर येशूलाई भन्यो, यो संसारको सारा राज्य र वैभव देखाएर येशूलाई भन्यो, यदि तिमीले मलाई दण्डवत गर्यौ भने यो सबै थोक मैले तिमीलाई दिन्छु। अनि येशूले शैतानलाई भन्नुहुन्छ, शैतान त दूर हो जा, दूर होइजा, किनभने लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। है, जीवित परमेश्वरको बाहेक यो धरतीमा अरु कुनै सेवा हुनै सक्दैन। हामीले खुसी पार्ने भनेको परमेश्वरलाई हो। है, येशूले भन्नुभयो, शैतानले शैतानलाई धपाउन सक्दैन। यदि शैतानले शैतानलाई धपाउन खोज्यो भने त्यसको घरमा फुट आउँछ र त्यो खडा हुन सक्दैन।
शैतानलाई धपाउन त्योभन्दा ठुलो शक्ति चाहिन्छ। त्यसकारण आज मण्डलीमा तपाईले देख्नुहुन्छ भूतात्मा लाएर आएका मान्छेहरू, धामी झाँक्री गर्दाखेरि निको नभएकाहरू अहिले मण्डलीमा आएर निको भएर जान्छन्। मण्डलीमा प्रार्थना गर्दा उनीहरूले त्यहाँ स्वीकार गर्छन्। शैतानले बोल्छ, शैतानले चाहिँ मान्छेलाई दुःख दिन खोजेको कुरा स्वीकार गर्छ र येशूको नाउँमा निक्लेर जान्छ। तपाई हामीले मण्डलीमा देखेका छौं। यो शैतानको विषयमा म तपाईलाई बुझाउन चाहन्छु। यो शैतान भन्ने शब्द बाइबलमा जो प्रयोग गरिएको छ, तपाईले यसको हिब्रू भाषामा गएर तपाईले यसको अर्थ खोज्नु भयो भने शैतान भन्ने शब्दको अर्थ दोष लगाउने वा विरोधी भन्ने हुन्छ। दोष लगाउने वा विरोधी, विश्वासीलाई दोष लगाउने, विश्वासीको विरोध गर्ने हो है। यो चाहिँ शैतान को हो त भन्दा वास्तवमा सिद्ध र असल गरी सृष्टि गरिएको यो महान स्वर्गदूत थियो। म तपाईलाई बताउँछु, स्वर्गमा 3 प्रकारका स्वर्गदूतहरू छन् है। 3 प्रकारका। एउटाले परमेश्वरको आराधना गर्छ, स्तुति प्रशंसा गर्छ, गीत गाउँछ, भजन गाउँछ, म्युजिक बजाउँछ। त्यसको नाइके लुसिफर भन्ने एउटा स्वर्गदूत थियो, त्यसको नाम चाहिँ लुसिफर है। अनि दोस्रो चाहिँ पृथ्वीमा मान्छेहरूलाई चाहिँ दुःख पर्यो भने, भक्तजनहरूलाई दुःख पर्यो भने तिनीहरूलाई छुटकारा दिन परमेश्वरले मिखाएल भन्ने स्वर्गदूतलाई पठाउनुहुन्थ्यो। तपाईले साधु सुन्दर सिंहको गवाई पढ्नु भयो भने तिनलाई तिब्बतमा एउटा 30 फिटको गहिरो इनारमा हालेर माथिबाट बिर्को लगाइदिएको थियो। त्यहाँ तिब्बतमा मान्छेहरूलाई सजाय दिँदाखेरि, अपराध गरेका मान्छेलाई सजाय दिँदा त्यो इनारमा जिउँदै हाल्दिनी, माथिबाट बिर्को लाउने काम गर्थ्यो। अनि मान्छे पिल्सिएर कैयन दिन लगाएर तडपिएर मर्थ्यो। साधु सुन्दर सिंहलाई पनि त्यस्तै खाल्टोमा हाल्दिए, तर उनले प्रार्थना गरे। खाल्टोमा हालेको केही घण्टामा परमेश्वरले मिखाएल भन्ने स्वर्गदूतलाई पठाउनु भयो। तिनले इनारको बिर्को खोले र साधु सुन्दर सिंहलाई बाहिर निकालेर बचाए भनेर साधु सुन्दर सिंहले आफ्नो गवाईमा लेखेका छन्। त्यो मिखाएल भन्ने स्वर्गदूतले भक्तजनहरूलाई बचाउँछ। तपाईहरू कहीँ अप्ठ्यारोमा पर्नु भयो भने याद गर्नुहोस्, कुनै न कुनै रूपमा परमेश्वरले आफ्नो स्वर्गदूत पठाएर तपाईलाई बचाउनुहुन्छ। तेस्रो स्वर्गदूत गाब्रियल भन्ने स्वर्गदूत हो। यो तेस्रो गाब्रियल भन्ने स्वर्गदूतले के गर्छ भन्दा पृथ्वीमा सन्देश लाने काम गर्छ। तपाईलाई परमेश्वरले सन्देश दिन पर्यो भने तपाईलाई सपनामा विपनामा पनि हुन सक्छ। तपाईलाई जस्तै मरियमलाई परमेश्वरले कन्या मरियम तिमी अब गर्भवती हुन्छौ, तिमीले येशूलाई जन्माउँछौ भनेर सन्देश दिन उहाँले गाब्रियललाई पठाउनु भयो। यो 3 प्रकारका स्वर्गदूतहरू थिए। यिनीहरूको 3टा जिम्मेवारी थियो। एउटाको आराधना गर्ने, अर्कोको भक्तजनलाई सुरक्षा दिने, अर्कोको भक्तजनका परमेश्वरको सन्देश पुर्याउने। यो लुसिफर भन्ने जुन स्वर्गदूत थियो, यसलाई परमेश्वरले सृष्टि गर्दाखेरि चाहिँ यो सिद्ध र असल गरेर सृष्टि गरिएको स्वर्गदूत थियो। तर यो घमण्डी भयो। यो त परमेश्वर भन्दा पनि माथि हुन कोसिस गर्यो। अनि यो घमण्डी भएको कारणले गर्दाखेरि चाहिँ लुसिफरलाई परमेश्वरले स्वर्गबाट खसाल्दिनु भयो। अनि यो बाइबल पण्डितहरूको भनाइ के छ भने स्वर्गमा 1 अरब स्वर्गदूत छन्। त्यो 1 अरब स्वर्गदूत मध्ये हरेकको भागमा 33.5 करोड छ। गाब्रियलको सेना 33.5 करोड छ, मिखाएलको सेना 33.5 करोड छ, अनि तपाईको चाहिँ नि यो लुसिफरको पनि 33.5 करोड थियो। अनि तपाईले प्रकाश 12 अध्यायको 4 पदमा पढ्नुभयो भने परमेश्वरले खसाल्दिएको लुसिफरको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा झार्यो भनेर लेखिएको छ। भनेको मतलब लुसिफरलाई उले घमण्डी भएर परमेश्वरको आराधना गर्ने कुरामा चाहिँ परमेश्वर भन्दा ऊ महान हुन खोजेको कारण परमेश्वरले लुसिफरलाई स्वर्गबाट पृथ्वीमा झार्दिनु भयो। र झार्दा उसले आफ्ना सेनामेना 33.5 करोडलाई पनि पृथ्वीमा झार्यो। र आज हाम्रा छरछिमेकका मानिसहरूले बुझेर नबुझेर 33 करोड देवी देवता भनेर त्यही लुसिफरको सेनामेनालाई पुजिराखेका छन्, त्यसलाई पुजिराखेका छन्। यो अहिले उसले
यो लुसिफरले अहिले परमेश्वरको विरुद्धमा काम गर्छ। परमेश्वरमा विश्वास गरेका मानिसहरूलाई बहकाउन खोज्छ। अहिले यसलाई शैतान भन्ने नाम दिइएको छ। यसले मान्छेलाई दुःख दिन खोज्छ, मान्छेलाई संकटमा पार्न खोज्छ। यो परमेश्वरको भक्तजनको समर्थनमा हुँदैन यो शैतान। अनि यो शैतानले संसारको प्रणालीलाई अहिले आफ्नो कब्जामा ल्याछ। संसारको प्रणालीलाई कब्जामा लिएर अनि मानिसहरूलाई आफ्नो कब्जामा राख्न चाहन्छ, अनि मानिसहरूलाई बहकाउन चाहन्छ। मानिसहरूलाई चाहिँ मै हो परमेश्वर, मलाई पूज भनेर मानिसहरूलाई चाहिँ त्यस्तो भ्रम हालिदिएछ। र कति मानिसहरू भ्रममा परेर सदा सर्वदाका परम धन्यका परम पिता परमेश्वरलाई नपुजेर हैन, मानिसहरूले चाहिँ बनाएका थोक र सृष्टि गरिएका कुराहरूलाई पुज्न लागि परेका छन्। यो चाहिँ दुःख लाग्दो कुरा। त्यसकारण शैतान को हो भन्ने कुरा पनि तपाईले र मैले बुझ्न पर्छ। उसलाई परमेश्वरको सिंहासनमा सेवक हुनको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको थियो। संसार सुरु हुनुभन्दा अगाडि नै त्यसले विद्रोह गरेर परमेश्वर र मानव जातिको मुख्य विरोधी बन्यो। यसको विषयमा इजकियल अगमवक्ताले व्याख्या गरेका छन्। म इजकियल 28 अध्यायको 12 देखि 15 सम्मका पदहरू पढ्छु। आउनुस्, इजकियल 28 अध्यायको 12 देखि 15 सम्मका पदहरू म तपाईहरुको अगाडि पढ्न चाहन्छु। इजकियल 28 अध्यायको 12 देखि 15 सम्म म पढ्छु। तपाईहरुले सुन्नु भए हुन्छ है, बाइबल छ भने तपाईले हेर्न सक्नुहुन्छ। यहाँ यसरी छ, हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ, त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वांग सुन्दर, परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिगारिएको थिइस्, मानिक, पुष्पराज, पन्ना, पितमणी, आनिक्स, बिल्लौर, तीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। यो चाहिँ हीराको नाम हो। विभिन्न प्रकारका हीराको नाम चाहिँ, यसलाई हामीले हीरा भन्छौं, एकदम बहुमूल्य पत्थर भनेको हीरा। यस्ता कुराले सजिएको थियो, अदनको बगैँचामा थियो, परमेश्वरको उपस्थितिमा थियो। अनि हेर्नुहोस् के हुन्छ, तेरा मडी घरहरू सुनले मोहरिएका थिए है, तेरा मडी घरहरू सुनले मोहरिएको है। यो लुसिफर त्यस्तो घरमा बस्थ्यो जहाँ सुनले मोहरिएको थियो। त सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। परमेश्वरले उसलाई सृष्टि गरेर त्यसलाई त्यहाँ राख्नलाई भनेर पनि त्यो बनाउनु भएको थियो। अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त थिइस्, त सिर्जिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोष रहित थिइस्। तेरो चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस है। हेर्नुहोस् त, उसमा घमण्ड बढ्दै गयो। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस र तैले पाप गरिस, यसैले मैले तलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिए। र हे अभिभावक करूब, करूब भनेको स्वर्गदूतको नाम हो, मैले तलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिए। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस, यसैले मैले तलाई जमिनमा फालिदिए, राजाहरूका अघि मैले तलाई तमासा बनाइदिए। तेरा धेरै पापहरू र बेईमान व्यापारहरूद्वारा तैले तेरा पवित्र स्थानहरूलाई बिटिलो पारेको छस्, यसैले गर्दा मैले तबाट एउटा आगो निकालिदिए र त्यसले नै तलाई भस्म पार्यो। तलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तलाई जमिनमा खरानी तुल्याइदिए। जाति जातिहरूमा तलाई चिन्नेहरू तलाई देखेर भयभीत हुन्छन्,
त एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र त फेरि कहिल्यै रहने छैनस्। यो शैतानको दुर्दशा कसरी परमेश्वरले यसलाई एउटा मान सम्मान दिएर राख्नु भएको थियो, कसरी यो विद्रोह गरेर परमेश्वरको विरुद्धमा स्वर्गबाट परमेश्वरको उपस्थितिबाट फालियो। यो शैतानको विरुद्धमा हाम्रो युद्ध हो। आज यसले विश्वासीहरूलाई दुःख दिने, विश्वासीहरूलाई बहकाउने काम गर्छ। विश्वासीहरूको विरुद्धमा यो खडा हुन्छ। त्यसकारण यो शैतानको विरुद्धमा चाहिँ हाम्रो लडाई हो। अब यो शैतानको विषयमा 6वटा कुरा मैले छिटो छिटो तपाईहरुलाई भनेर मैले आजको सन्देशलाई अन्त्य गर्न चाहन्छु छिटो छिटो है। नम्बर 1, परमेश्वरको विरुद्ध शैतानले गरेको विद्रोहमा उसले असंख्य साना स्वर्गदूतहरूको भिडलाई आफूतिर खिच्यो। मैले अघि भने 33.5 करोड उसका सेना बेनालाई उसले पृथ्वीमा झार्यो। यो प्रकाश 12 अध्यायको 4 पदमा छ है। अनि तिनीहरू पतन पछि तिनीहरू भूतहरू वा दुष्ट आत्माहरू भनी चिनिन्छन्। तर हामी क्रिश्चियनहरू डराउन पर्दैन, किनभने येशूले कल्वरीको क्रुसमा शैतानको शिर कुच्याउनु भएको छ। यसले पुच्छर चलाउँछ कमजोर विश्वासीहरू, परमेश्वरको कुरा नसुन्ने विश्वासीहरूलाई यसले पुच्छरले डस्न खोज्छ। तर परमेश्वरको कुरा सुनेर, परमेश्वरको वचन सुनेर, परमेश्वरमा विश्वास गरेर आज्ञाकारी भएर जिउने क्रिश्चियनहरूलाई यसले हेर्न पनि सक्दैन। पुच्छरले ठुङ्नी त कुरै छोडिदिनुहोस्, पुच्छरले डस्न पनि सक्दैन, तपाईलाई केही गर्न पनि सक्दैन। तपाईले जब येशूको नाममा विरोध गर्नुहुन्छ यो तपाईबाट दूर भएर जान्छ। अनि यसको पुच्छरले सोरेका 33.5 करोडलाई, प्रभु येशूलाई नचिनेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रा देशकाले पुजिराखेका छन्। यो दुःख लाग्दो कुरा हो है। उहाँहरूलाई बुझाउन नसक्नु हाम्रो पनि कमजोरी होला। उहाँहरूले बुझ्न नसक्नु पनि उहाँहरूको आत्मिक जीवनको पतनको कारण। त्यसकारण यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। र उसका सेनाबेना अहिले पृथ्वीमा असंख्य है भूत वा दुष्ट आत्माहरू भनेर चिनिन्छन् र उनीहरूले मान्छेहरूलाई परमेश्वरको विरुद्धमा चाहिँ उनीहरूले उक्साउँछन्। दोस्रो, शैतानलाई सर्प पनि भनिन्छ, जसले मानव जातिको पतन गराएको थियो है। वास्तवमा सर्प त शैतान होइन है, तर सर्पको भेष धारण गरेर, किनभने सर्प चाहिँ चतुर हुन्छ भनिएको छ। तपाईले उत्पत्ति 3 अध्यायको 1 देखि 6 सम्म पढ्नुभयो भने तपाईले त्यहाँ देख्नुहुन्छ। उत्पत्तिमा चाहिँ एकदम राम्रोसित भनिएको छ। एकै पदमा, म एक पद मात्रै पढ्छु। परम प्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरू मध्ये सर्प सबभन्दा धूर्त थियो। धूर्त भन्छ, सर्पलाई धूर्त थियो भन्छ। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नु भएको छ है। उले स्त्रीलाई भन्छ के परमेश्वरले कुनै रुखको फल नखान भन्नु भएको छ भनेर स्त्रीबाट उले कुरा ढुट्नको लागि चाहिँ त्यस्तो प्रश्न गर्छ है। यो सर्पको रूपमा, सर्पको भेषमा मान्छेहरूलाई झुक्क्याउन विभिन्न प्रकारले मान्छेको जीवनमा प्रवेश गर्न खोज्छ र विश्वासहरूलाई दुःख दिन्छ। अनि शैतानको राज्य दुष्टताको अति व्यवस्थित साम्राज्य हो। यो मत्ती 12 अध्यायको 26 पद अघि हामीले पढ्यौं। मत्ती 12 अध्यायको 26 पद अघि हामीले पढ्यौं। म फेरि पढ्छु तपाईहरुको लागि। 12 अध्यायको 26 पद है। मत्ती 12 अध्यायको 26 पद अघि पनि मैले पढेका थिएँ। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्ध विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कति दिन टिक्न सक्छ। म फेरि पढ्छु यहाँ 25 पदबाट। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, येशू प्रभुले भनेको, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक शहर अथवा परिवार आफ्नै बीचमा फाटो पर्यो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्ध विभाजित हुन्छ र त्यसो भए
त्यसको राज्य कति दिन टिक्न सक्छ? त्यसकारण यहाँ मान्छेले शैतानलाई निकाल्न खोज्छ। भूतात्मा लागेको मान्छेलाई भूतात्माको सामर्थ्यले कसैले निको पार्छु भन्छ भने त्यो भ्रम मात्रै हो। तपाईहरु त्यो भ्रममा नपर्नुहोस्। तपाईको छरछिमेकीलाई पनि यो भ्रममा पर्न नदिनुहोस्, किनभने शैतानलाई निकाल्न सक्दैन है। यो शैतानको अधिकारको विषयमा यहाँ विभिन्न खण्डहरू बाइबलका छन्। यसले कहाँ अधिकार जमाउँछ त? यसलाई के भन्छ त? आकाशको शक्ति। एफिसी 2:2 मा आकाशको शक्ति भनेर शैतानलाई सम्बोधन गरेको छ। शैतानको नाम आकाशको शक्ति। एफिसी 2:2 पतन भएका स्वर्गदूतहरू है, मत्ती 25:41 छ। पतन भएका स्वर्गदूतहरू। यो तपाईहरुले टिप्नुस् अथवा लेखेर राख्नुस् अनि पछि हेर्नुहुन्छ। मैले अहिले पढ्दिन यी खण्डहरू। प्रकाश 12:7 पनि पतन भएका स्वर्गदूतहरू भनिएको छ। नयाँ जन्म नपाएका मानिसहरू है, यो तपाईले चाहिँ नि यो मत्ती चाहिँ यो 4:8 र 9 देख्नुहुन्छ है। नयाँ जन्म नपाएका मानिसहरू पनि चाहिँ यसको राज्यभित्र पर्दछन्। संसार हैन, लुका 4:5 र 6, 2 कोरिन्थी 4:4 है, पहिलो यूहन्ना 5:19 मा पनि त्यहाँ संकेत गरेछ। शैतान सर्वव्यापी, सर्वशक्तिमान वा सर्वज्ञानी होइन। एउटा कुरा बुझ्नुहोस्, हाम्रो परमेश्वर सर्वव्यापी, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ, तर शैतान होइन। त्यसैले त्यसका धेरै जसो कार्यहरू गर्न भूतहरू खटाइएका हुन्छन्। त्यसकारण शैतानले धेरै जसो आफ्ना कामहरू गर्न भूतात्माहरूलाई परिचालित गर्छ अनि परमेश्वरमा विश्वास नगरिकन मरेका तडपेका आत्माहरूलाई पनि प्रयोग गर्छ र यसरी यसले आफ्नो राज्य फैलाउनको लागि शैतानले काम गरिराखेको हुन्छ। चौथो कुरो, येशू पृथ्वीमा शैतानका कार्यहरू नाश गर्न आउनुभयो है। पहिलो यूहन्ना 3:8 तपाईले पढ्नुभयो भने तपाईले त्यहाँ देख्नुहुन्छ। पहिलो यूहन्ना 3:8 म तपाईहरुको लागि पढ्छु। यहाँ यसरी छ। पहिलो यूहन्ना 3:8 मा, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनु भएको हो है। येशूले शैतानको काम नष्ट गर्नुहुन्छ है। येशूमा विश्वास गर्ने मान्छेहरूले पनि येशूको नाउँमा शैतानको कामलाई नष्ट गर्न सक्छन्। परमेश्वरको राज्य स्थापना गर्न र हामीलाई शैतानको प्रभुत्वबाट छुटाउन येशू यो धरतीमा आउनु भएको र आज प्रभु येशूको बलिदानले तपाईले र मैले शैतानको शक्ति र सामर्थ्यबाट छुटकारा पाएका छौं। ख्रीष्टले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा शैतानको पराजय सुरु गरिसक्नुभयो। अत यस कुराले शैतानमाथि परमेश्वरको अन्तिम विजय सुनिश्चित भएको छ। तपाईले हिब्रू 2:14 पढ्नुभयो भने त्यहाँ तपाईले देख्नुहुन्छ। 2:14 हिब्रू 2:14 म छिटो तपाईहरुको लागि पढ्न चाहन्छु। तपाईहरुले सुन्नुस्। यसरी छ 14 किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् है। हामी प्रभु येशू ख्रीष्टको रगतले किनिएका हौं हैन। हाम्रा छोराछोरीसँग हाम्रो रगतको नातो हुन्छ। अहिले हामीले विश्वास, येशू प्रभुको विश्वासद्वारा उहाँको रगतबाट हामीले परमेश्वरसँग छोराछोरीको हैसियत बनाएका छौं। हामी विजयी परमेश्वरका मान्छेहरू हौं। तपाई विजयी क्रिस्चियन हुनुहुन्छ है। तपाई हारेको मान्छे होइन। तपाई येशूलाई विश्वास गरेको कारण तपाई विजयी मान्छे हो। त्यसकारण तपाईले प्रभु येशू प्राप्त गरेकोमा तपाईले धैर्य साथ उहाँमा विश्वास गर्नुपर्छ। अब शैतानको विषयमा अरु दुईटा कुरा छ। म यो दुईटा छिटो सिद्ध्याउँछु, त्यसपछि आजको वचनलाई अन्त्य गर्छु।
अलिकति लामो पनि भइराखेको छ है। यस युगको अन्त्यमा शैतानलाई 1000 वर्षको निम्ति अतल कुण्डमा कैद गरिनेछ। कुरो बुझ्नुभयो? यस युगको अन्त्यमा शैतानलाई 1000 वर्षसम्म प्रभु येशू ख्रीष्टले अतल कुण्डमा थुन्नुहुन्छ। अतल कुण्ड भनेको थाहा छ तपाईलाई? पिद नभएको खाल्टो। तपाईले पिद नभएको खाल्टो देख्नु भएको छ? तपाईले सुन्तलालाई वारपार तपाईले पुवाल पार्नु भयो भने पिद हुन्छ सुन्तलामा? हुँदैन। पृथ्वी पनि सुन्तला जस्तै छ र पृथ्वीमा पनि वारपार पुवाल पार्दियो भने पिद हुँदैन। अनि पृथ्वीमा एउटा शक्ति छ, त्यसलाई भन्छ गुरुत्व आकर्षण शक्ति। तपाईले शैतानलाई त्यो खाल्टोमा खसाल्दिनु भयो भने तलको पिदबाट उसले झर्दैन, किनभने माथिको गुरुत्व आकर्षणले उसलाई तान्छ। अनि जब माथि आउँछ फेरि तलको गुरुत्व आकर्षणले तान्छ र त्यो शैतान चाहिँ खाल्टोमा तलमाथि भइरहन्छ। अनि त्यस्तो प्रकारले 1000 वर्षसम्म परमेश्वरले उसलाई सजाय दिनुहुन्छ अतल कुण्डमा हालेर। अनि फेरि त्यसलाई छोडेपछि त्यसले परमेश्वरलाई पराजय गर्ने अन्तिम प्रयास गर्नेछ। यो शैतानको अन्तिम पराजय हुनेछ र त्यसलाई आगो र गन्धक बलेको कुण्डमा फालेर शैतानलाई सदाको लागि नष्ट गरिनेछ। प्रकाश 20 अध्यायको 7 देखि 10 सम्मका पदहरू म तपाईहरुलाई पढ्न चाहन्छु तपाईहरुको लागि। प्रकाश 20 अध्याय तपाईले खोज्नुस् अनि 7 देखि 10 सम्मका पदहरू यहाँ लेखिया छ। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीको चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका संख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय शहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन्। शैतानलाई चाहिँ गन्धक बलेको कुण्डमा फालिनेछ र तिनीहरूलाई यातना दिइनेछ भन्ने कुरा चाहिँ यहाँ वचनमा भविष्यवाणी भएको छ। शैतानको अन्त्य हुँदैछ। तपाई र म विश्वासमा बलियो भएर हामी बस्नुपर्छ। हामीलाई यो संसारको दुष्ट शक्तिले हामीलाई छुन सक्दैन। अनि छैठौं शैतानको विषयमा छैठौं र अन्तिम कुरा, वर्तमान समयमा शैतानले परमेश्वर र उहाँका मानिसहरूका विरुद्ध युद्ध गरिरहेको छ। है तपाईले अयुबको पुस्तक 1 अध्याय 2 अध्याय पढ्नुभयो भने देख्नुहुन्छ। एफिसी 6 अध्यायको 11 देखि 18 सम्म पढ्नुभयो भने देख्नुहुन्छ। शैतानले तिनीहरूलाई ख्रीष्ट प्रतिको समर्पणतादेखि टाढा लगेर है उले क्रिश्चियनहरूलाई चाहिँ ख्रीष्ट येशू प्रतिको समर्पणताबाट टाढा लैजान चाहन्छ। 2 कोरिन्थी 11 को 3 पदमा छ। तपाईले यो 2 कोरिन्थी 11 को 3 मा पढ्नुभयो भने देख्नुहुन्छ। अहिले मैले पढ्दिन हैन। पाप र यसै वर्तमान संसारको पद्धतिको बन्धनमा राख्न खोजिरहेको छ। हामीलाई ख्रीष्टबाट टाढा गराउने अनि पाप र यो संसारको पद्धतिको बन्धनमा हामीलाई राख्न खोजिरहेछ। तर हामी येशूमा स्वतन्त्र भएका मान्छेहरू हौं। आज हामीलाई कुनै प्रकारको बन्धन छैन। हामी प्रभुमा हामी पापबाट स्वतन्त्र छौं, शैतानबाट स्वतन्त्र छौं। हामी जीवन पाएका मान्छे, अनन्त जीवन पाएका मान्छे है। हामी मर्दैनौं कोही पनि। हामी सबैको रूप परिवर्तन हुन्छ। जब तपाई यो रगत र शरीर स्वर्गको राज्यको हकदार हुन सक्दैन जब यो बुढो हुन्छ अथवा तपाईले यसलाई सेलाउन पर्ने हुन्छ। त्यो सेलाउने दिन तपाईले अर्को शरीर प्राप्त गर्नुहुन्छ र जुन शरीरमा तपाई अनन्तसम्म परमेश्वरको साथमा रहनुहुन्छ। शैतानले क्रिश्चियनहरूलाई चाहिँ आफ्नो बन्धनमा राख्न हर प्रयास गर्छ। अहिले तपाईले पछि समय भयो भने यो पदहरू पढ्नुहोस्। 2 कोरिन्थी 11 को 3, पहिलो तिमोथी 5 अध्यायको 15 पद, पहिलो यूहन्ना 5 अध्यायको 16 पद, तपाईले यो पछि पढ्नुहोस्।
विश्वासीहरूले शैतानबाट छुटकारा पाउनको निम्ति निरन्तर प्रार्थना गर्नुपर्छ। मत्ती 6 अध्यायको 13 पदमा येशूले भन्नुभएको छ। मत्ती 6 अध्यायको 13 पद म तपाईहरुको लागि पढ्छु। यहाँ यसरी छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। है, हामी यो दुष्ट शैतानको चंगुलबाट उम्किन बच्न हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। त्यसका योजनाहरू र परीक्षाहरूदेखि होशियार रहनुपर्छ। एफिसी 6 अध्यायको 11 पद। र विश्वासमा दृढ रहँदै आत्मिक युद्धद्वारा त्यसको विरोध गर्नुपर्छ। विश्वासमा दृढ रहेर। त्यसकारण हामीले शैतानलाई जित्न सक्छौं। शैतान हारेको शत्रु हो। प्रभु येशू ख्रीष्टको बलिदानले हामीलाई शैतानमाथि विजयी बनाएको छ। त्यसकारण हामी विजयी भएकोमा परमेश्वरमा गर्व गरौं, हाम्रो विश्वासलाई बलियो बनाऊ र परमेश्वरसँगको हाम्रो संगतिमा, यात्रामा हामीले हाम्रो विश्वासलाई कमजोर हुन नदिऊ। तपाईहरु जो जहाँ हुनुहुन्छ, चाहे कोरोना संसारमा आओस्, चाहे पृथ्वी फुटोस्, चाहे आकाश खसोस्, कुनै कुराले तपाईलाई तपाई र प्रभु येशू ख्रीष्टसँग भएको तपाईको सम्बन्धबाट तपाईलाई विचलित गर्न नपाओस्। मेरो प्रार्थना यही छ, तपाईहरु जहाँ भए पनि प्रभुमा बलियो हुन सक्नु भएको होस् भन्ने मेरो प्रार्थना छ। परमेश्वरले हामीहरु सबैजनालाई यो वचनबाट आशीर्वाद दिनु भएको होस्। धन्यवाद। जय मसीह। अब हामी